कालेबुङ नगरपालिकाको वार्ड नम्बर 4 एसयुएमआई एरियामा एउटा परिवारका दुई सदस्य कोरोना पोजिटिभ भएपछि उक्त घरमा कालेबुङ नगरपालिकाद्वारा सेनिटाइज गरिने काम भएको छ। वृद्ध आमा अलगै अर्को घरमा बस्ने भएकोले उनी भने कोरोना नेगेटिभ रहेकी छिन्। पोजिटिभ रहेका छोरा बुहारीको उपचार हाल त्रिवेणी कोभिड अस्पतालमा चलिरहेको छ। यता उक्त वृद्ध आमाको सुरक्षा हेतु कालेबुङ नगरपालिकाद्वारा दुवै घरलाई कीटनाशक मिश्रणद्वारा सेनिटाइज गरिने काम भएको छ। उक्त कार्यप्रति वृद्ध आमाले आभार प्रकट गरेकी छन्। फ्यामिली मेरो छोरी ज्वाइँ अनि नातिनी तिनीहरूलाई चाहिँ कोभिड यो भइवरिकन यिनीहरूलाई चाहिँ अस्ति राति तल त्रिवेणीमा लग्यो। अलिकति ज्वाइँलाई चाहिँ सासको प्रब्लम भएर त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँ म्युनिसिपालिटीलाई बिन्ती गऱ्यौँ, विशेष रवि सरलाई, अनि उहाँले चाहिँ उहाँको टिमलाई चाहिँ एकदमै साह्रो उनीहरूको यो एकदमै व्यस्ततामा हुँदाखेरि पनि हाम्रो घरलाई चाहिँ एउटा विशेष अब चाहिने नै रहेछ छेउमा बिमारी मान्छे, त्यसले गर्दाखेरि चाहिँ उहाँले यहाँ भाइहरूलाई चाहिँ पठाइदिनु भयो र हाम्रो घरहरू यहाँनिर सेनिटाइज गरिदिनु भयो र हामी चाहिँ एकदमै धन्यवादी छौँ। कारण हामीलाई चाहिँ एकदमै सहायता चाहिएको र हामीहरू रवि सरलाई अनि उहाँको टिमहरूलाई चाहिँ एकदमै धन्यवाद है, हामी एकदमै हात जोडेर धन्यवाद दिन्छौँ।